हेलो साथीहरु नमस्ते वेलकम टु माई युट्युब च्यानल इट्स मी रस्तारा मगर यो तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम धेरै सन्चै आराममा छु अनि आज चाहिँ मेरो बाबुको ह्यापी बर्थडे ही इज नाउ 2 इयर्स मेरो बाबु चाहिँ 2 वर्ष भयो अनि आज चाहिँ मेरो बाबुको सानोतिनो बर्थडे सेलिब्रेट गर्नको लागि मैले उसको भाराबुरी साथीहरुलाई बोलाएर ल्याएको छु अब बाबुको केक रेडी गरेको हेरौँ है त कता काट्नु मेरो बाबुको बर्थडे केक रेडी भयो हाम्रो डेकोरेसन एनिमल थीम सो गाइस भित्र चाहिँ सबैजना मान्छे आइसक्नु भएको छ अब चाहिँ हामी एकछिनमा केक काट्छौँ मेरो बाबु ह्यापी बर्थडे टु यु आज चाहिँ मेरो बाबुको ह्यापी बर्थडे हो अनि अब हामी एकछिन केक पनि काट्ने हो गाइस भन्देऊ न भित्र चाहिँ सबैजना आइसक्नु भएको छ अब हामी रेडी अहिले केकको लागि खै केक देखाइदिउँ देखा होइन झाडो भयो हजुर एकछिन है सबै ज्ञानी हामी पनि ज्ञानी भएछ बजेनी ज्ञानी नानी ज्ञानी Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Raji. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rakshit. Happy birthday to you. Yay! No. Happy birthday to you. Happy. Just no go na. Happy birthday dear. Happy birthday to you. सक्को उडे त क्या हो घरी घरी यो तन पुग्दैन अलि उता जा ल बजेन खुलाउनु हातमा लिएर खुलाउनु छिटो पहिला तिम्रो खुलाउँछ है ल ह्याप्पी ए त पहिला अंकल जानु नमस्ते गरेको निका भन न
उता बसेकोलाई दिदिनु न पहिला उता उतै दिँदिन उता बसेको सबैलाई सानो नगर न उता उता सबै स्निकर दिनु रक्षित नगर यता खान हाम्रो जनता सबै निकाल भिडियो पसिदी आऊ खाना खाने टाइम भएको छ साथीहरू छ्यामाले सर्भ गर्दैछ यतातिर रमाइलो हुँदैछ हजुर के भन्ने हो रे घिउ धेरै हाल्यो अरे के कोक ल्याइदिउँ कि पानी तातो कि चिसो खाना कस्तो छ दामी छ कठै यता कुर्ची खोज्ने मान्छे त लाग्छ त गुन्द्री पनि नपाइन्छ यसले त हेलो र बर्थडे बोय त हेर त ममुलाई हाय बेबी अम्मै आज तिमी खुसी छौ ह्याप्पी छौ ए चाउ गर्दैन त ल खै पछाडि फर्क्यो त पछाडिको हेरौँ आम्मा ए खुट्टीमा नि वा ए ल ल दामी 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 हो भात खुवा न सानो तैँले भाइलाई खुवाउँछस् बाबु माम खाऊ है माम खाऊ ल खै मेरो गिफ्ट ल्याऊ न यहाँ यसको गिफ्ट हेर्न न फेरि ओहो
मसँग त पैसा थिएन म पछि ल्याइदिन्छु ल अहिले दे सबै ल्याऊ ओ माय गॉड भान्जाले तिम्रो गिफ्ट पनि हो ह्यापी बर्थडे रक्सी मेरो त नभन है फेरि छनु त जा के गरेको तैले गाइस अब चाहिँ हामी गिफ्ट अनबक्सिङ गर्न लागिरहेको छौं यो चाहिँ हाम्रो बर्थडे बोय हो त यहाँ बस्न के रहेछ गिफ्ट ओ माय ह्यापी बर्थडे रचित कति छिटो है ल देवले राखी दिदी यहाँ छ है लौ एउटा सुन्तला नि खाऊ यो सनी वाह वाह म तलाई त्यहाँ एकछिन गिफ्ट अनबक्सिङ है म त थुपुको ज्ञानी भएर बस्नु भयो भयो के बस्नु ल हो त्यहाँ बस्नु ल हो त्यहाँ बस्नु बाबु नखा बाबुको ह्यापी बर्थडे सकियो बाबुको ह्यापी बर्थडे सकियो थ्याङ्क यू सबैजनालाई भन न भन थ्याङ्क यू सबैजना आन्टीले भाडा धोको धोइ गर्नुभयो तिम्रो बिहामा नि बोलाउनु पर्छ आन्टीलाई है आन्टी जन्ती जाने हो गाइस अब हामी चाहिँ हाम्रो गिफ्ट अनबक्सिङ गर्न गइराखेको छौँ सबैजना गइसक्यो यता मेरो पाहुनाहरू चाहिँ यहाँ बस्नु भयो है ल साथीहरू म चाहिँ अब गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु सुरुमा आयो यो रक्षितको ठुलो सबभन्दा ठुलो भेना दाई जेसन भन्छको तर्फबाट के रहेछ के होला गेस गर्नुस् गिटार ब्याडमिन्टन होला ब्याडमिन्टन गीता जस्तो लाग्यो च्याट्टो चुटालिदिने हो माया लाउने ब्याट एन्ड बल र्यापर चाहिँ राम्रो ल साँझी तिमीलाई थ्याङ्क यू कस्तो राम्रो थियो है काल म त प्लास्टिक वाउ गिटार थ्याङ्क यू दादा भन उता थ्याङ्क यू दादा भन ल उता जाऊ अब कसको अर्को पनि हो क्षमाको रक्षितको सोनी क्षमा थ्याङ्क यू क्षमा भन भोलिबाट स्कुल जाने हामी ओ माय गॉड यो हो मेरो बहिनी हस्पिटलको बहिनी पार्वतीको तर्फबाट ओ माय गॉड थ्याङ्क यू आन्टी भन ल यो नि ब्यागमा हाल्नुपर्छ बिस्तारै गर्छ यो शिव लभलीबाट ल्यायो यो शिव लभली चाहिँ मेरो भेनाको दोकान हो है यो चाहिँ साथी र भेनाको दोकान अनि दिस वान इज फ्रम हिज फ्रेन्ड सालिन मेरो बाबुको सालिनले दिएको नि बाबालाई सालिनले है थ्याङ्क यू सालिन भन रिमोट वाला गाडी रहेछ ओहो स्पाइडरम्यान पनि ह्यापी बर्थडे रक्षित फ्रम सालिन रे थ्याङ्क यू ठुलो मामु कसको ताल आयो अनि दिस वान इज फ्रम हिज रक्षितको
उसको साइनोको चाहिँ माइलो भेना दाईको तर्फबाट हेर्नुहोस् यो चाहिँ कसको गिफ्ट है यो चाहिँ आफैले बुन्नु भएको भान्जा आफैले बुनेर ल्याइदिएको यो हातमा भात बिहानै उसैले बुझ्यो वाह थ्याङ्क यू दादा भन अनि यो चाहिँ रक्सीले यस्तो बनाइसकेछ है के रहेछ ओ माई गॉड कति धेरै चकलेट यो के हो ह्यान्डबेन्ड ओ रक्सीलाई खै सो नाइस यदि तपाईँहरूलाई अर्डर गर्न मन छ भने कृपया सम्पर्क गर्नुहोला म लिङ्क छोडिदिन्छु तल मेरो भान्जा आफैले बनाउनु भएको मेरो गिफ्ट त माइजूलाई आउँदैन भान्जाले यस्तो काम गर्न जानिसक्नु ओए किरायो मेरो गिफ्ट त यस्तो भइसक्यो अनि बाँदरको हातमा नरिवल भने चाहिँ गिफ्ट दिन पाएन क्याप्सुल पारेर यस्तो बनाइसक्यो यो चाहिँ हो फ्रम रक्षितको आफ्नै एकलौटी छ्यामा यो चाहिँ उसको छ्यामा यो पनि उसको छ्यामा यहाँ बोराभरि छ है सानो पैसा घरमा यो हो आफ्नै साग खै मम्मीको तर्फबाट जुत्ता होला जुत्ता म त जुत्तै भन्छु बुट होला ल म चाहिँ घरमा चलाउने चप्पल घरमा चलाउने चप्पल जस्तै लाग्छ जुत्ता हो क्या जुत्ता हो होइन घरमा चलाउने चप्पल त पर होइन तपाईँलाई त किन्दाखेरि थाहा होला नि एक दुई तिन चार पाँच छ सात आठ अनि यो चाहिँ रक्षितको अङ्कल अनि रक्षितको ठुलो मम्मीको तर्फबाट लिना ठुलो मम्मीको तर्फबाट थ्याङ्क यू थ्याङ्क यू भन अङ्कललाई अङ्कल थ्याङ्क यू भन ठुलो मामु थ्याङ्क यू भन थ्याङ्क यू सो मच 7 8 9 यो चाहिँ रक्षितको ड्याडीको तर्फबाट है यो चाहिँ मेरो साथीले दिएको गिफ्ट अनबक्सिङ गर्न जाँदैछु यो चाहिँ रक्षितको लागि हो रे यो चाहिँ रक्षितको ह्याप्पी बर्थडेमा खोल्छु है म छ्यामाले दिएको यो हो है मैले मिलाएँ नाच्ने हो 7 8 9 10 11 12 13 14 15 16 36,000 के भएको त खै Okay, thank you for watching my video till last. Bye bye. यहाँ एउटा मिस्टेक भन्छ कि यहाँ अपरेसन गरेको हो कि प्लास्टिक सर्जरी गरेको यहाँ स्किन ग्राफ्ट गरेको कि यो अनि भोलिपछि भाइले आफ्नो घरको भित्ताभरि के रहोस् भनेर यी कलर वा यो एजुकेसनल देखायो थ्याङ्क यू यो दिएको चाहिँ यो मेरो बहिनीले हो कि यो भदैनी हो यो यस्तो प्लास्टिक सर्जरी गर्न लगेछ कि अलिकति